रामं लक्ष्मणपूर्वजं रघुबरं सीतापतिं सुन्दरं काकुत्स्थं करुणार्णवं गुणनिधिं विप्रप्रियं धार्मिकं राजेन्द्रं सत्यसन्धं दशरथतनयं श्यामलं शान्तमूर्तिं वन्दे लोकाभिरामं रघुकुलतिलकं राघवं रावणारिम्। आज यसरी के भयो त भने सीता मातालाई आज रावणले उचालेर रथमा राख्यो। सीता चाहिँ हाराम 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 भनेर पुकार्न थाल्नुभयो। अब सीताको मनमा रावणका लागि कुनै ठाउँ थिएन, अर्थात् सीताले रावणलाई तिरस्कार गर्नुहुन्थ्यो र उसको बन्धनबाट मुक्त हुनका लागि चोट लागे कि नागिनी जस्तै गरेर त्यो रथमा छटपटाइरहनु भएको छ सीता। त्यही अवस्थामा अत्यन्त वासनाले ज्यादै पीडित भएको राक्षस रावणले अब आज सीतालाई लिएर आकाश मार्गतर्फ गयो। जुन समयमा रावणले सीतालाई अपहरण गरेर आकाश मार्गबाट लागिरहेको थियो, त्यो समयमा उसको चित्त ज्यादै भ्रमित भयो। आज सीता माता अत्यन्त पागल जस्तै हुनुभयो। ज्यादै डराउँदै ठुलो स्वरमा विलाप गर्न थाल्नुभयो। ए लक्ष्मण, तिमी आफ्ना गुरुहरूको मन प्रसन्न गराउन सक्षम छौ। यो समयमा आफ्नो इच्छा अनुसारको रूप धारण गर्ने राक्षसले मलाई अपहरण गरेर लगिरहेको भए तापनि आज हे लक्ष्मण, हजुरलाई यो कुराको ज्ञान छैन। हे राम, हजुरले धर्म पालन गर्नका लागि प्राणको मोह, शरीरको सुख र राज्यको सुख सबै परित्याग गरिदिएका भए तापनि यो राक्षसले मलाई अधर्मपूर्वक अपहरण गरेर लैजाँदा पनि हजुरले देखिरहनु भएको छैन। हे राम, हजुरले कुमार्गमा लागेका उद्दण्ड पुरुषहरूलाई दण्ड दिएर उनीहरूलाई उचित प्रकारको बाटो देखाइदिनुहुन्छ, तर यो पापी रावणलाई किन दण्ड नदिनु भएको हो? हे मेरो स्वामी, यो संसारमा उद्दण्ड पुरुषले आफ्नो उद्दण्डतापूर्ण कर्मको फल तत्कालै पाउँछ, किनकि यसमा समय पनि सहयोगी हुन्छ। हे रावण, आज तेरो शिरमा काल नाचिरहेको हुनाले तैँले आज के गरेको छस्? तेरो विचार शक्ति नष्ट भएको हुनाले तैँले यो प्रकारको पाप कर्म गरेको छस्। हे रावण, रामका कारणले तमाथि ज्यादै ठुलो सङ्कट आइलाग्नेछ। अहो, आज रामका सबै बन्धु बान्धव सहित कैकेयीको अभिलाषा परिपूर्ण भयो, किनकि धर्मको पालना गर्ने रामकी धर्मपत्नी भए तापनि यो समयमा मलाई एउटा राक्षसले अपहरण गरेर लगिरहेको छ। म जनस्थानमा फुलेका गिनेरीका रुखहरूसँग आज तिमीहरूले तत्कालै रामलाई मलाई रावणले अपहरण गरेर लगेको कुरा सुनाइदिनका निम्ति यी रुखहरूसँग प्रार्थना गर्छु। महास र सारसहरूको आवाजले गुन्जायमान भएकी गोदावरी नदीलाई प्रणाम गर्छु। हे नदी, तिमीले रामलाई तत्कालै रावणले मलाई अपहरण गरेर लगेको कुरा सुनाइदिनु। यो वनमा भएका रुखहरू पनि अथवा रुखहरूमा बस्ने जे जति देवताहरू हुनुहुन्छ, म तिनीहरूलाई नमस्कार गर्छु। हे देवताहरू, तिमीहरूले सबैले मेरो पति रामचन्द्रलाई रावणले मेरो अपहरण गरेर लगेको कुरा सुनाइदिनु। यो वनमा पशुपक्षी सहित जे जति अनेकौं प्रकारका प्राणी रहेका छन्, म ती सबैका शरणमा पर्छु। आज हे पंक्षीहरू, हे प्राणीहरू, तिमीहरूले मेरो पति रामलाई रावणले मलाई अपहरण गरेर लगेको कुरा सुनाइदिनु। राम ज्यादै पराक्रमी भएकाले उहाँले म यमलोकमा गए पनि अवश्य फर्काएर ल्याउनु हुनेछ। त्यो समयमा ज्यादै दुखी भएर करुणाजनक कुरा गर्दै विलाप गरिरहेकी सीताले एउटा रुखमा बसेका गिद्धहरूका राजा जटायुलाई देखिन्। रावणको वशमा परेकी हुनाले सीता धेरै डराएकी थिइन्। उनले जटायुलाई देखेपछि रुँदै भनिन्, यो पापी रावणले मलाई अनाथ जस्तै गरेर अपहरण गरेर लगिरहेको छ। हे जटायु, तर तिमी यो दुष्ट प्रकारको राक्षसलाई रोक्न असमर्थ छौ, किनकि यो बलवान छ। अनेकौं युद्धमा विजय प्राप्त गरेकाले यो रावणमा यो दुस्साहस बढेको छ। यसको हातमा हतियार रहेको हुनाले मन पनि ज्यादै पापी भएको छ। हे रावण, आज मलाई रावणले हरिरहेको छ। हे जटायु, तिमीले रामलाई मेरो अपहरण भएको कुरा जस्ताको तस्तै बताइदिनु। त्यो समयमा जटायु सुतिरहेका थिए। उनले त्यो अवस्थामा सीताका ती ज्यादै करुणाजनक कुरा सुने।
त्यो कुरा सुन्ने बित्तिकै आँखा खोलेर हेर्दा सीता र रावणलाई आज जटायुले देखे। ती जटायुको शरीर पर्वतको चुचुरो जस्तै अग्लो थियो। उनको चुचो धेरै तीखो थियो। उनले त्यो रुखमा बसी बसी रावणसँग भन्दछन्, हे रावण, म चाहिँ सनातन धर्ममा अवस्थित सत्य प्रतिज्ञ र ज्यादै बलवान गिद्धहरूको राजा हुँ। मेरो नाम जटायु हो। यो समयमा आज तिमीले मेरो अगाडि यस प्रकारको ज्यादै निन्दित कार्य गर्न उचित हुँदैन। राजा दशरथका छोरा राम समग्र जगतका अधिपति इन्द्र र वरुण जस्तै पराक्रमी अनि सबैको कल्याण हुने कार्यमा एकाग्रतापूर्वक लागिरहने स्वभाव हुनुभएको छ। यी तिनै रामकी धर्मपत्नी हुनुहुन्छ, जसलाई तिमीले अपहरण गरेर लैजान चाहेका छौ। उनको नाम सीता हो। आफ्नो धर्ममा अडिग रहने अथवा आफ्नो धर्ममा अडिग रहेको कुनै पनि राजाले परस्त्रीलाई स्पर्श गर्न ठिक हुँदैन। हे राजा, हे रावण, राजाहरूले स्त्रीहरूको विशेष सुरक्षा गर्नुपर्छ, किनकि आज राजाको धर्म नै त्यही हो। बुद्धिमान मनुष्यले अरूबाट निन्दित हुने काम गर्न हुँदैन। जसरी आफ्नी पत्नीको अन्य पुरुषको स्पर्शबाट रक्षा गरिन्छ, त्यसै गरी परस्त्रीको पनि रक्षा गर्नुपर्छ। सबै पुरुषले राजाका कर्महरूको अनुसरण गर्ने भएकाले राजाले अनुचित अथवा शास्त्र विरुद्धको काम गर्नु हुँदैन। राजा धर्म र कामका प्रवर्तक, द्रव्यहरूका उत्तम निधि भएका हुनाले धर्म, सदाचार वा पापको उद्गम स्थल पनि राजा हुन् अथवा त्यो प्रकारको सबै कर्म गर्ने राजा। यदि तिम्रो स्वभाव यस प्रकारको पापपूर्ण छ र तिमीले ज्यादै अविवेकी छौ भने तिमी पापीले के गरेका छौ? देवताको विमान जस्तै ऐश्वर्य फेरि तिमीलाई कसरी प्राप्त भयो? हे रावण, जो स्वभावैले काम वासनामा ज्यादै आसक्त रहेको छ, त्यसको स्वभावमा परिवर्तन ल्याउन अत्यन्त असम्भव जस्तै हुन्छ, किनकि पापीको घर धेरै लामो समयपछि पनि धर्म बस्न आउँदैन। पापीको घरमा त्यो ज्यादै पराक्रमी र धर्मात्मा रामले तिम्रो राज्य वा नगरमा केही पनि बिगार गर्नु भएको छैन। तिमीले उनको अपराध गर्नु ठिक हुँदैन। हे रावण, यदि पहिले शूर्पणखाको बदला लिनका लागि आएका ती ज्यादै अत्याचारी खरको अनायास रूपमा ज्यादै ठुलो कर्म गर्ने रामचन्द्रले वध गरिदिनुभयो भने यसमा रामको के अपराध भयो र तिमीले उनकी पत्नीको अपहरण गरिरहेका छौ? अब तत्कालै सीतालाई छोडिदिएर रामको अग्नि जस्तै धेरै डरलाग्दो दृष्टिबाट भस्म हुनबाट आफूलाई बचाऊ। हे रावण, बिन्ती छ, जसरी इन्द्रको वज्रले वृत्रासुरको वध गरेको थियो, त्यसै गरी रामको रिसपूर्ण दृष्टिले तिमीलाई पनि भस्म गराउनेछ। हे रावण, तिमीले आफ्नो कपडामा ज्यादै विषालु सर्पलाई बाँध्ने दुस्साहस गरेर पनि यसको ज्ञान नभएको नाटक गरिरहेका छौ। बुद्धिमान व्यक्तिले आफ्नो क्षमताले भ्याउने भारी बोक्नुपर्छ भने आफूले पचाउन सक्ने जति मात्र खानुपर्छ। जुन कार्य गर्दा धर्मकृति र यश प्राप्त नभएर शरीरलाई दुःख मात्र हुन्छ भने त्यस्तो काम गर्नु हुँदैन। मैले यो आफ्ना पुर्खाबाट प्राप्त भएको यो पक्षीहरूको राज्य गरेको आज 60,000 वर्ष भयो। अहिले म वृद्ध भएँ, बुढो भएँ, तिमी नवयौवन छौ। यसै गरी तिमीसँग धनुष छ, कवच छ, बाण छ, रथ सहित सबै भए तापनि तिमीले सीतालाई लिएर सजिलै जान सक्दैनौ। हे रावण, म जीवित भएसम्म तिमीले सीतालाई जबरजस्ती अपहरण गर्न असम्भव छ। यदि तिमी आफूलाई ज्यादै पराक्रमी ठान्दछौ भने मसँग युद्ध गर। जसरी पहिले घरको मृत्यु भएको थियो त्यसै गरी मबाट तेरो पनि वध हुनेछ। रावण, अब त मलाई धेरै रिस उठ्यो, किनभने भनेको नमान्ने जसले युद्धमा अनेकौं पटक दैत्य र दानवहरूको वध गरेका थिए, त्यो गेरु वस्त्र लगाएका रामले चाँडै नै युद्ध भूमिमा हे रावण तिम्रो वध गर्नेछ। यो समयमा के गर्न सक्दछु म? ती राम र लक्ष्मण दुवै टाढा गएका छन्। यदि म उनीहरूलाई बोलाउन गएँ भने आज तिमीले उनीहरूको डरले तत्कालै भाग्ने मलाई थाहा छ। यी सबै प्रकारका शुभ लक्षणले युक्तै सीता रामकी प्यारी पटरानी भएका हुनाले हे रावण, म जीवित भएसम्म यिनलाई यहाँबाट लैजानु सम्भव छैन। मैले आफ्नो प्राणको आहुति दिएर भए पनि महात्मा राम र राजा दशरथका प्रिय कार्य मैले अवश्य गर्नै पर्छ। पर्ख पर्ख 2 घडी प्रतीक्षा गरेर हेर। जसरी रुखको हाँगाबाट फल खस्छन् त्यसै गरी म तिमीलाई यो रथबाट भुइँमा खसालिदिन्छु।
म आफ्नो शक्ति अनुसार युद्धमा तिम्रो ज्यादै राम्रो सत्कार गरेर तिमीलाई सन्तुष्ट हुने गरी खाने कुरा दिन्छु। ती जटायुका यस्ता कुरालाई सुनेपछि राक्षसको राजा रावण रिसले आँखा राता राता बनाउँदै ती पक्षीका राजा भएतिर दौडियो। त्यो समयमा उसले कानमा लगाएका सुनका कुण्डल चम्किरहेका थिए। त्यो युद्धमा ती दुवै एकअर्कामाथि ज्यादै डरलाग्दो प्रहार गर्न थाले। त्यो समयमा गिद्ध र राक्षसका बीचमा ज्यादै आश्चर्यजनक युद्ध हुन थाल्यो। त्यो युद्धमा रावणले गिद्धका राजा जटायुमाथि नालिक, नाचार तथा ज्यादै तीखो टुप्पो सम्पन्न विकर्णे नाम भएका डरलाग्दा बाणहरूको वर्षा गराउन थाल्यो। त्यो युद्धमा पक्षहरूका राजा जटायुले रावणद्वारा प्रहार भएका बाणहरू र अन्य अस्त्रहरूको पीडालाई सहन गर्दै आफ्नो ज्यादै तिखा नङ्ग्रा सम्पन्न पन्जाले रावणको शरीरमा धेरै घाउ बनाइदिए। त्यसपछि रावणले अत्यधिक रिसाउँदै आफ्नो शत्रुको वध गर्ने इच्छाले जटायुमाथि 10वटा बाणको प्रहार गर्यो। यसरी रावणले प्रहार गरेको त्यो ज्यादै तिखा चम्किला र डरलाग्दा बाणले जटायुलाई क्षतविक्षत बनाइदियो। आज त्यो समयमा जटायुले सीताले राक्षसको रथमा बसेर आँसु बगाइरहेकी देखेपछि आफ्नो शरीरमा लागेका ती बाणहरूको व्यवस्था गर्दै अनायास रूपमा जटायु राक्षसमाथि आक्रमण गर्न थाले। ती जटायुले रावणको मोती र मणिहरूले विभूषित बाणसहित धनुष आफ्नो खुट्टाले दलेर भाँचिदिए। यसपछि रावणले अत्यधिक रिसाउँदै अर्को धनुष हातमा लिएर त्यसबाट हजारौं बाण प्रहार गर्यो। त्यो समयमा त्यो युद्धभूमिमा गिद्धका राजा जटायुका चारैतिर बाणहरूले जाल बनेको हुनाले अब आज उनी आफ्नो गुणमा ज्यादै आनन्दले बसिरहेको पक्षी जस्तै देखिएका थिए। ती जटायुले आफ्ना दुवै पखेटाले ती बाणहरू उडाइदिँदै पन्जाले हिर्काएर फेरि रावणको धनुषलाई टुक्रा टुक्रा पारिदिए। रावणको कवच अग्नि जस्तै प्रज्वलित भइरहेको थियो। त्यसलाई पनि जटायुले आफ्ना पखेटाले हिर्काएर छिन्न भिन्न बनाइदिए। त्यसपछि जटायुले त्यो युद्धभूमिमा पिशाचको जस्तै मुख भएका ती ज्यादै तीव्र गति सम्पन्न गधाहरूलाई पनि मारिदिए भने अग्नि जस्तै प्रकाशमय मणिमय भर्याङको कारणले ज्यादै विचित्र अङ्ग सम्पन्न इच्छा अनुसार चल्ने रावणको हर्षा सम्पन्न विशाल रथलाई पनि तोडफोड गरिदिए। यसपछि पूर्ण चन्द्रमा जस्तै सुशोभित छाता र चमर पनि तहस नहस गरिदिए भने जटायुले ज्यादै तीव्र गतिमा आफ्नो चुचोले ठुँगेर रावणको सारथीको ज्यादै ठुलो टाउको शरीरबाट अलग गरिदिए। यस प्रकारले धनुष, रथ, घोडा, सारथी यथार्थ रूपमा नष्ट भइसकेपछि रावण सीतालाई काखमा लिएर पृथ्वीमै खस्यो। यसरी रथ भाँचिएर रावण भुइँमा उभिएको देखेर सबै प्राणीले गिद्धका राजा जटायुको धेरै प्रशंसा गरी। ती ज्यादै वृद्ध भएका पक्षीका राजा जटायु थकित भएको देखेर रावणले धेरै खुसी हुँदै ती सीतालाई लिएर आकाशमा फेरि उड्यो। जुन समयमा सीतालाई काखमा लिएर रावण आकाशमा उड्यो त्यो समयमा उसका सबै साधनहरू नष्ट भए तापनि उसँग एउटा तरबार बाँकी रहेको थियो। जान लागेको देखेपछि आज रावण जान लागेको देखेपछि गिद्धका राजा जटायुले उडेर रावणको बाटो छेक्दै भने, जसका बाणहरूको स्पर्श वज्र जस्तै हुन्छ, ती रामकी धर्मपत्नी लगेर तैँले राक्षसहरूको यथार्थ विनाशलाई आमन्त्रण गरिरहेको छस् रावण। जसरी धेरै तिर्खाएको मनुष्यले पानी पिउँछ त्यसै गरी तैँले मित्र, बन्धु, मन्त्री, सेना र परिवार सहित यो विष पिइरहेको छस्। जसरी आफ्नो कर्मको परिणाममा ध्यान नदिने अविवेकी नष्ट हुन्छ त्यसै गरी त पनि विनाशको खाडलमा पर्नेछस्। यो समयमा तैँले कालको पासोले यथार्थ रूपमा बाँधिएका हुनाले जहाँ गए पनि यो पासोबाट मुक्त हुन सक्ने छैनस्। जसरी जलमा उत्पन्न भएको माछाले आफ्नो मृत्युका लागि विष सम्पन्न मांस खान्छ त्यसै गरी हे रावण तैँले पनि आफ्नो मृत्युलाई आमन्त्रण गर्ने सिलसिलामा सीताको अपहरण गरिरहेको छस्। राम र लक्ष्मण कसैले पराजित गर्न नसक्ने वीर भएकाले उनीहरूले आफ्नो आश्रममा गरेको यो अपमानजनक अपराधका लागि तँलाई कहिले क्षमा गर्ने छैनन् रावण। त कायर र डर छिरुवा रहेछस्। यस प्रकारको लोकमा ज्यादै निन्दित हुने प्रकारको कार्य चोरले मात्र गर्छ। त्यसैले आज त कायर र अत्यन्त के रहेछस्, डरले युक्त रहेछस्। यदि तेरो पराक्रमशाली
अथवा त चाहिँ पराक्रमशाली होस् भने अरू केही समय आइज मसँग युद्ध गर, त्यसपछि तेरो पनि भाइ खरको जस्तै गरेर मृत्यु हुनेछ। आफ्नो विनाशको समय आइसकेपछि मनुष्यले निज कर्म गरे जस्तै गरेर तैँले आज आफ्नो विनाशका लागि अधर्मपूर्ण कर्म गरेको छस्। यो संसारमा कुनै पनि मनुष्यले पाप कर्म गर्न रुचाउँदैन, तर पनि तैँले आफ्नो घमण्डको वशमा परेर यो ज्यादै पाप कर्म गरिरहेको छस्। यो प्रकारका कुरा गरिसकेपछि जटायु ज्यादै तीव्र गतिमा गएर आज जटायुले रावणको पिठ्यौमा बसेर रावणलाई समाएर आफ्ना ज्यादै तीखा नङ्ग्राले चारैतिरबाट नङ्ग्राले चिथोर्न थाले। आज जटायुले ती जटायुका हतियार नङ्ग्रा, पखेटा र चुच्चा थिए। उनी नङ्ग्राले चितुर्थे, पिठ्यौमा चुच्चोले ठुङ्दथे र कपाल समाएर उखेलिदिन्थे। यसरी जटायु पटक पटक पीडित जटायुले पटक पटक पीडित बनाइसकेपछि रावण रिसले थरथर काम्न थालेकाले उसका ओठहरू फरफराउन थाले। त्यो समयमा धेरै रिसाएको रावणले सीतालाई देब्रेकाखमा राख्दै जटायुलाई मुक्काले हिर्काए तापनि त्यो रावणको प्रहारलाई छलेर जटायुले आफ्नो चुच्चोले ठुँगेर रावणका देब्रेतिरका 10वटै हातहरू अब उखेलिदिनुभयो। ती हातहरू काटिएपछि धमिराले उठाएको माटोबाट निस्किएका ज्यादै विषालु सर्पहरू जस्तै गरेर अनायास रूपमा नयाँ हातहरू फेरि उत्पन्न भए। त्यसपछि रावणले सीतालाई छाडिदिएर जटायुलाई मुक्का र खुट्टाले गोडाले हिर्काउन थाल्यो। त्यो समयमा जटायु र रावणका बीचमा केही समय ज्यादै डरलाग्दो युद्ध हुँदा रावणले हातमा तरबार लिएर जटायुका दुवै पखेटा, खुट्टा र पछाडिको भाग काटिदिए। यस प्रकारले रावणले पखेटा काटिसकेपछि अब आज के भयो त भने रावणले चाहिँ के गर्यो त भने हातमा तरबार लिएर जटायुका पखेटा, खुट्टा र पछाडिको भाग काटिदियो आज रावणले। यस प्रकारले रावणले पखेटा काटेपछि जटायु भुइँमा लड्नुभयो अथवा भुइँमा लडे। उनी केही समयका पाहुना मात्र थिए। बिचरा आफ्नो बान्धव जस्तै जटायु रगताम्य भएर भुइँमा लडेको देखेर सीता ज्यादै शोकाकुल हुँदै उनी भएतिर दौडिन्। जटायुको शरीरको कान्ति निलो बादल जस्तै कालो थियो भने उनको छातीको रङ सेतो थियो। उनी ज्यादै पराक्रमी भए तापनि त्यो समयमा यथार्थ रूपमा निभेको डढिलो जस्तै गरी पृथ्वीमा लडे। त्यसपछि ती जटायुलाई समाएर सीता रुन थालिन्। यसरी रावणले मारेको अथवा वध गरेका जटायुलाई देखेर सीताले ज्यादै दुखी हुँदै विलाप गर्दै भन्दछिन्, मनुष्यहरूलाई सुख दुःखको प्राप्तिको सङ्केत लक्षण सपना, पक्षीको आवाज अथवा दाहिने देब्रे लगायतका शुभ अशुभ अवश्य पनि देखिन्छन्। तर मेरो अपहरण भएको सङ्केत गर्दै यी मृग र पक्षीहरू अशुभ सूचक मार्गमा दौडिरहेका भए तापनि उनीहरूले सङ्केत गरे पनि तिमीलाई यो सङ्कटको ज्ञान भएन। हो जटायु, अहो मेरो कस्तो अभाग्य! जो मलाई बचाउनका लागि आएका थिए ती जटायु रावणको हातबाट मारिएर भुइँमा लडिरहेका छन्। हे राम, हे लक्ष्मण, अब तिमी दुवैले मेरो रक्षा गर्नु पर्यो। यस प्रकारका कुरा गरेर धेरै डराएकी सीता फेरि रुन थालिन्। उनले लगाएका फुलका माला र आभूषण माडिएर जतासुकै छरिएका थिए। उनी अनाथ जस्तै गरी विलाप गरिरहेकी थिइन्। त्यही समयमा राक्षसको राजा रावण सीता भएतिर दौडियो। उसले बेरिएका लहरा जस्तै गरी ठुल्ठुला रुखलाई अङ्कमाल गर्दै आज अब सीता माताले फेरि रुखलाई समात्दै भन्दछिन्, मलाई हे रुख, हे वृक्ष, यो सङ्कटबाट रक्षा गर। त्यही अवस्थामा त्यो रावण आज सीताको नजिकमा पुग्यो। वनमा राम रहित भए तापनि सीताले रामलाई पुकारिरहेकी देखेर त्यो काल जस्तै डरलाग्दो रावणले आफ्नो विनाशलाई आमन्त्रण गर्दै सीताको कपालमा समायो। सीताको यस प्रकारको अपमान भए तापनि समग्र जगत मर्यादा रहित र अन्धकार जस्तै भयो। त्यहाँ वायुको गति रोकियो भने सूर्यका किरण पनि ज्यादै मलिन भए। ब्रह्माले अलौकिक दृष्टिले हेर्दा त्यो रावणले सीताको कपालमा समाएर अपमान गरेको देखेपछि आज ब्रह्माले पनि भन्दछन्, अब देवताहरूको कार्य सिद्ध हुनेछ। यसरी
रावणले सीताको कपाल तानेको देखेर दण्डकारण्य नाम भएको वनमा बसोबास गर्ने सबै महर्षिहरू मनमनै धेरै दुखी भए। तर पनि उनीहरू रावणको अब विनाश हुने भो भनेर फेरि हर्षित पनि भए। ती सीतारामलाई पुकारेर रोइरहेकी थिइन्। त्यही समयमा राक्षसहरूको राजा रावण आज सीतालाई लिएर आकाश मार्गबाट लङ्कातर्फ लाग्यो। ती सीताका सबै अङ्ग तताएको सुनमा आभूषणले विभूषित भएका थिए भने उनले पहेँलो रङको रेशमी साडी लगाएकी थिइन्। यसकारण त्यो समयमा सीता सुदाम पर्वतबाट प्रकट भएको बिजुली जस्तै गरी प्रकाशमय भइरहेकी थिइन्। उनका फरफराइरहेका पहेँला वस्त्रले उपलक्षित रावण डढेलोले प्रकाशमय हुने पर्वत जस्तै धेरै शोभा सम्पन्न देखिएको थियो। रावण पनि ती सीताले आफ्नो शरीरमा लगाएको कमलको फूलको केही रातो र सुगन्धित केसर छरिएर रावणमाथि खस्न थाल्यो। अब आज सीता आकाशमा उडिरहेको सुन जस्तै कान्ति भएको रेशमी पीताम्बर आज सन्ध्याका समयको सूर्यका किरणहरू जस्तै रङ्गिएर ताँबाको वर्ण जस्तै बादल जस्तै शोभायमान भएको थियो। त्यो वस्त्र आज आकाशमा रावणको काखमा रहेकी सीताको सूक्ष्म अनुहार बिनाराम डाँठ नभएको कमल जस्तै गरेर शोभाविहीन भइरहेको थियो। सीताको शरीरका अङ्ग सुन जस्तै प्रकाशमय थिए भने राक्षसहरूका राजा रावणले आज त्यो रावणको शरीर धेरै कालो थियो। उसले काखमा रहेकी सीता कालो हात्तीले सुन कर्धनी लगाए जस्तै आज पक्रिएको थियो। सीता आभूषणको झङ्कारका कारणले रावण गर्जना गरिरहेको निदो बादल जस्तै भएको अनुभूति हुन्थ्यो। यसरी अपहरण गरेर लगिएकी सीताको शिरबाट उनको कपालमा लगाएको फूल छरिएर पृथ्वीमा सबैतिर खसिरहेको थियो। त्यो चारैतिर फूल हुने फूलको वर्षा रावणको बेगले उत्पन्न भएको वायुले अभिप्रेरित भएर आएर रावणमाथि नै खस्दथ्यो। जुन समयमा रावणमाथि ती फूलहरूको धारा खस्थ्यो त्यो समयमा अग्लो सुमेरु पर्वतमा खस्ने नक्षत्रमाला जस्तै शोभा सम्पन्न हुन्थ्यो। सीताले लगाएको रत्नमय पाउजीव आज सीताको एउटा गोडाबाट खुस्किएर बिजुलीमाला जस्तै पृथ्वीमा गिर्यो, पृथ्वीमा खस्यो। जसरी हात्तीलाई बाँध्ने सुनौलो डोरीले उसको शोभा बढाउँछ त्यसै गरी रुखहरूका नयाँ पालुवा जस्तै केही रातो वर्ण भएकी सीताले त्यो कालो रावण आजसँग डराएर अत्यन्त भयभीत भइरहेकी थिइन्। आज आकाशमा आफ्नो तेजले धेरै ठुलो उल्का जस्तै प्रकाशमय हुने सीतालाई आज रावणले अपहरण गरेर आकाश मार्गबाट लगिरहेको थियो। सीताको शरीरमा अग्नि जस्तै प्रकाशमय आभूषण रहेका थिए। तिनीहरू त्यो समयमा छिनछिन आवाज निकाल्दै खस्न थाले। सीताका आज शरीरमा भएका सुन्दर गहनाहरू खस्न थाले। रावणको बेगले उत्पन्न भएको उत्पातको सङ्केत गर्ने वायुको झङ्कारले आज हल्लिएका रुखहरूमा अनेकौं प्रकारका पक्षीहरू कोको मच्चाइरहेका थिए। जसमा कमल सुकेका थिए भने माछा सहितका जलचरहरू डराएका थिए। ती सरोवरहरू उत्साहविहीन भएकी सीतालाई आफ्नी सङ्गिनी सम्झेर उनका लागि शोक गरिरहेका थिए। यसरी सीतालाई अपहरण गर्दाका समयमा रावणसँग रिसाएर सिंह बाघ मृग पक्षीले सबैतिर सीताको छाया पछ्याइरहेका थिए। जुन समयमा सीताको अपहरण भयो त्यो समयमा त्यहाँका पर्वतले झरनाका रूपमा आँसु बगाउँदै अग्ला चुचुराका रूपमा आफ्ना हात माथितिर उठाउँदै ज्यादै ठुलो चित्कार गरेको अनुभूति हुन्थ्यो। यसरी सीताको अपहरण भएको देखेर सूर्य ज्यादै दुखी भएकाले सूर्यको कान्ति नष्ट हुँदा आज सूर्यको घेरो पहेँलो भयो। यसरी त्यो पटक पटक रामलाई पुकारिरहेकी अनि धेरै दुःखमा परेकी सीतालाई आफ्ना विलक्षण आँखाले पटक पटक हेर्दै ज्यादै भयभीत भएका वन देवताहरू आज डरले थरथर काँप्न थाले। रावण आकाशमा उडेको देखेर सीता दुःखले ज्यादै व्याकुल भइरहेकी थिइन् भने रिस र रुवाइका कारण उनका आँखा राता भएका थिए। ती अपहरण गरेर लगिएकी सीताले ज्यादै करुणाजनक स्वरमा रुँदै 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 आज रावणसँग भन्दछिन्, तिमी ज्यादै कायर रहेछौ, तिमी डराउँदा रहेछौ। तिमीले आज मेरो अपहरण गर्ने अभिलाषाले आफ्नो मायाबाट मृगको रूपमा आएर मेरो पतिलाई आश्रमभन्दा धेरै पर पुर्याइदिएको छ। श्री रावण,
जुन मेरो ससुराको परम मित्र वृद्ध जटायु मेरो रक्षा गर्ने प्रयास गरिरहेका थिए, आज उनलाई पनि तैँले मारिदिएस् हे रावण। त ज्यादै बलवान रहेछस् अहो, तर पनि तैँले आफ्नो यथार्थ परिचय दिँदै राम र लक्ष्मणसँग युद्ध गरेर मलाई जितेको होइनस्। त्यसैले रक्षा गर्ने कोही नभएको अवस्थामा आज अपहरण गरेर मलाई लग्दैछस्। तैँले ज्यादै निन्दित कार्य गरिस्। तैँले आफूलाई ज्यादै सुरवीर माने तापनि संसारका सबै वीर पुरुषले तेरो कार्यलाई घृणित, क्रूरतापूर्ण र सामर्थ्य र बलविहीन भनेर भन्ने छन्, अथवा पापरूपी काम भनेर बताउने छन्। तैँले पहिले आफै जसका विषयमा ज्यादै घमण्डपूर्वक बताएको थिइस्, तेरो त्यो सामर्थ्य र बललाई धिक्कार छ रावण। तेरो यो आफ्नो कुल कलङ्कित बनाउने चरित्रले संसारमा सधैँ धिक्कार मात्र प्राप्त गर्नेछ। तर अहिले के गर्न सकिन्छ र, किनकि त ज्यादै तीव्र गतिमा भागिरहेको छस्। यदि केही समय यहाँ अडिस् भने त जीवित जाने सम्भव छैन हे रावण। आज ती दुवै राजकुमारको दृष्टिमा पर्ने बित्तिकै रावण तेरो यथार्थ रूपमा विनाश हुने सुनिश्चित छ। जसरी आकाशमा उड्ने पंक्षीले वनमा लागेको डढेलो सहन सक्दैनन्, त्यसै गरी तैँले मेरो पति र उनका भाइले गरेको प्रहारका बाणहरूलाई छुन पनि सक्ने छैनस्। यदि तैँले मलाई छोडेनस् भने मेरो अपमानका कारणले ज्यादै रिसाएका मेरा श्रीमान रामचन्द्रले आफ्ना भाइ लक्ष्मणसँगै आएर तेरो विनाशको उपाय खोज्नेछन् रावण। यसकारण तैँले आफ्नो कल्याण चाहन्छस् भने मलाई सकुशल छोडिदे, आज छोडिदे। तैँले जुन अभिप्रायले जबरजस्ती मेरो अपहरण गरेको छस्, तेरो त्यो चाहना कुनै पनि अवस्थामा परिपूर्ण हुने छैन, किनकि म आफ्नो पतिको दर्शन नपाएपछि शत्रुको अधीनमा रहेर धेरै दिन जीवित रहनै सक्दैन। यो समयमा तैँले आफ्नो कल्याणको कुरा बिर्सिएको छस् रावण। यसैले मर्न लागेको मनुष्यले स्वास्थ्यका लागि अनुपयोगी पदार्थ सेवन गरे जस्तै तैँले मेरो अपहरण गरेको छस्। जसरी आज तैँले मलाई अपहरण गरिरहेको छस्, त्यसैले आज सबै कुरा बिर्सेर, कल्याणको कुरा बिर्सेर के गर्दैछस्, आज मलाई जबरजस्ती गर्दैछस्। अब यसैले मर्न लागेको मनुष्यको जस्तै तेरो हालत भइरहेको छ। तैँले रामको यस प्रकारको अपराध गरेर विष खाएको मनुष्य जस्तै गरी धेरै समयसम्म जीवित रहन सक्ने छैनस् रावण। तैँले रामको यस प्रकारको अपराध गरेर विष खाएको मनुष्य जस्तै गरी त बाँच्न सक्ने छैनस्, किनकि त कालको अटल पासोमा बाँधिसकेका हुनाले आज तेरो मृत्यु निश्चित छ। रावणको फन्दामा परेकी सीता डरले शोकले अत्यन्त भयभीत हुँदै व्याकुल हुँदै आज रावणलाई यस्ता अरू पनि धेरै कठोर वचन सुनाउँदै विलाप गर्न थालिन् सीताले। त्यो समयमा सीताको धेरै भारका कारणले रावणको शरीर कामिरहेको थियो। यसरी रावणले अपहरण गरेर लगेकी सीताले आफ्नो सहयोगी कोही नभएको अनुभूति गरिरहेकी थिइन्। सीताले बाटामा एउटा पर्वतको चुचुरोमा 5वटा उत्तम बाँदर बसिरहेको देख्दछिन्। त्यसपछि सीताले यिनीहरूले रामलाई केही सन्देश दिन सकुन् भन्ने अभिप्रायले आफ्नो सुनौलो रङको रेशमी खास्टोको वस्त्र र खास्टोमा वस्त्र र आभूषण राखेर तिनीहरूको बीचमा फ्याँकिदिन्। रावण ज्यादै हतारमा भएकाले उसले सीताको यो कामलाई देखेन। त्यो कैला आँखा भएको उत्तम प्रकारका बाँदरहरू त्यो समयमा ठूलो स्वरले विलाप गरिरहेकी सीतालाई एकहोरो हेर्न थाले। रावण पम्पा सरोवर पार गरेर रोइरहेकी सीतालाई लिएर लङ्कातर्फ लाग्यो। रावणले ज्यादै खुसी हुँदै सीताका रूपमा आफ्नै मृत्युलाई अपहरण गरेर लगिरहेको थियो। वास्तवमा उसले सीताका रूपमा ज्यादै तीखा धारा भएकी अत्यन्त विषालु नागिनीलाई आफ्नो काखमा राखेको अनुभूति हुन्थ्यो बाहिरी व्यक्तिलाई। उसले धनुषबाट छुटेको बाण जस्तै गरेर ज्यादै तीव्र गतिमा हिँडेर आकाश मार्गबाट अनेकौं वनहरू, नदी, पर्वत र सरोवरहरू पार गर्न थाल्यो। अब यसै गरेर अब सीताको अपहरण हुँदाका समयमा समुद्रमा ठूलो प्रकारको हलचल मच्चिन थाल्यो। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।